आज चाहिँ म नेपाल सुपर लिग सिजन टूको रिभ्यू लिएर आएको छु केही कुराहरू फुटबल नेपाली फुटबलको लागि र प्लेयर्सहरूको लागि एकदमै राम्रो भयो भने केही कुराहरू कन्ट्रोभर्सी पनि आए फर्स्टली त यङ प्लेयरहरूले चान्स पाए अब यङ प्लेयरहरू सेसे यो आशिष चौधरी आइस घलान जस्ता प्लेयरहरूले मोर प्लेइङ टाइम पाए एउटा ठुलो लिगमा खेलेर आफूलाई एडप्ट गर्ने आफूलाई राइज गर्ने चान्सहरू पाएँ अपकमिङ यङ प्लेयर्सहरूले नि चान्स पाए बेरो नै हो भोलि नेपाली फुटबललाई बचाउने नेपाली नेसनल टिमलाई रिप्रेजेन्ट गर्ने भनेको सेकेन्ड मैले देखेको नेपाली प्लेयर्सहरूमा अब एनएसएलमा विदेशी प्लेयरहरू पनि थिए नेपाली प्लेयरहरूमा चाहिँ अलिक स्टामिना गेन भएको महसुस गरेँ मैले नाइन्टी नाइन्टी प्लस मिनटमा पनि उनीहरूले आफ्नो बेस दिइरहेको एकदमै खटेर रह, खेलिरहेको मैले पाएँ र अब कमी कमजोरीको कुरा गर्दा नेपाली प्लेयरहरू ब्याकलाइनमा राइट ब्याक लेफ्ट ब्याक मिडमा ठिकै राम्रै पर्फम गर्न सक्यो भने फ्रन्ट लाइनमा स्ट्राइकिङ लाइनमा फ्रन्ट थ्री लाइनमा अथवा नम्बर नाइन पोजिसनमा नम्बर सेभेन पोजिसन नम्बर इलेभेन पोजिसनमा अलिक कमी कमजोरी देखियो हाइएस्ट स्कोरर पनि विदेशी प्लेयर इमोनले नै लगे हाम्रो अब एक्सपिरियन्स एउटा हाम्रो नेपाली फुटबलको एउटा गहना अञ्जन विष्टले पनि झापा एफसीबाट खासै स्कोरिङ निकालेको मैले पाइनँ नेपाली प्लेयर्सहरू फ्रन्ट थ्री लाइनमा चाहिँ अलिकति चुकेको देखेँ मिड र लेफ्ट ब्याक ब्याक अनन्त तामाङ जस्तो प्लेयरहरूले चाहिँ एकदमै राम्रो गरेको मैले महसुस गरेँ अनि अर्को भनेको एउटा पेसेन्स लेभल चाहिँ मैले अलिक कम पाएँ नेपाली प्लेयरहरूमा बल अथवा अपोनेन्टबाट बल खोसेर बल गेन गरौँ उसको सुरुमै ध्यान कहाँ जान्छ त भन्दा को फ्रन्ट लाइनमा मुभ लिइरहेछ को रन लिइरहेछ फ्यालिदिहाल्ने रङ पासेसहरू मिस्टेक पासेसहरू धेरै बढ्छ यस्तोले उसले मिडमा खेलेर अथवा ब्याकलाइनमा खेलेर फेरि बिल्डअप गर्न अलिकति पेसेन्स लेभल नपाएको देखे।, देखे यो कोच कोचको इन्स्ट्रक्सन नपाएको हो कि अथवा इन्स्ट्रक्सन पाउँदा पाउँदै एडप्ट गर्न नसकेको हो कि यो अब यो चाहिँ अलिकति कमी कमजोरी देखे एउटा सर्टकट खेलिहाल्ने छिटो पल्लो पोस्टमा पुर्याइहाल्ने जुन जुनले गर्दा एकदम पासिङ आइकहरू यसरी घट्न घट्ने चान्सहरू हुन्छ आफ्नो बिल्डअपमा कमी देखिन्छ जुन कुराले गर्दा अनि अब कोचिङ कुराहरूमा गरौँ कोचिङ कुरा गर्दा मैले खासै एउटा फिलोसफिकल एउटा ट्याक्टिकल्ली आएको कोचहरू मैले खासै पाइनँ एक दुईवटा चाहिँ मैले पाएँ पोखरा थन्डर्सको र यो ललितपुर सिटी एफसीको ललित फाइनलमा हेर्ने हो भने ललितपुर सिटी एफसीले धनगढीलाई लगभग डोमिनेन्स नै गरेको थियो एउटा बिल्डअपदेखि लिएर मिडमा अलिक धेरै पासेसहरू खेलिरहेको थियो ललितपुरले बिल्डअप पनि एउटा प्लेयरको मुभमेन्टहरूमा एउटा ट्याक्टिससहित एउटा प्लान्ससहित उत्रेको मैले केही महसुस गरेँ धनगढी एफसी भन्दा अनि अब ललितपुर सिटी एफसीको त विदेशी कोच हो अब एनएसएलकै सबैभन्दा यो सिजनको सबैभन्दा हाई स्ट्यान्डर्ड अथवा हाइली एजुकेटेड फुटबलमा हाइली एजुकेटेड एक्सपिरियन्स मस्ट एक्सपिरियन्स भनेकै ललितपुर सिटी एफसीको कोच हो अब नेपाली कोचेसहरूको कुरा गर्दा चाहिँ अलिकति त्यही पुरानै शैली एउटा ट्याक्टिस एउटा प्लेयरको मुभमेन्टहरूमा एकदम कमी कमजोरी देखियो एउटा प्लान्सहित एउटा अलिक प्लान्सहित न... अथवा अलिकति नेपाली कोचेसहरूले चाहिँ अलिकति आफ्नो नलेजको दायरा आफ्नो फुटबलप्रतिको ज्ञान भनौँ अथवा एउटा ट्याक्टिसलाई चाहिँ अलिकति अझै अल रिसर्च गर्नुपर्ने स्टडी गर्नुपर्ने चाहिँ मैले महसुस गरेँ नेपाली कोचेसहरूले नभए ललितपुर सिटी सिटीएफसीले लिटल बिट होइन आफ्नो प्लानमा उत्रिएको फिल्डमा हेर्दा पनि एउटा प्लानमा छ यो यो टिम चाहिँ एउटा ट्याक्टिस ट्र्याक्टिकल्ली खेलिरहेछ भन्ने महसुस गरेँ अनि अब कुरा गर्दा अलिकति मैले एनएसएलमा चाहिँ क्यामेरा एङ्गलहरू अलिकति अलिकति नमिलेको हामी दर्शक भएर हेरिराख्दा अफसाइडहरू फलहरू पनि अलिक हो कि होइन त्यो मजाले देखाउन नसकेको महसुस गरियो अनि रेफ्रीको कुरा गर्दा रेफ्री रेफ्री, रेफ्री अब इलामको खेलमा त एकदमै यो त कन्ट्रोभर्सी कुरा नै आयो जुन रेफ्री कविन बेन्जन थिए अनि लाइन्समेनहरूको नि अलिकति कमी कमजोरी देखिरहेको थियो अब कमी कमजोरी त भइहाल्छ तर अर्को सिजनमा सायद एनएसएलले अझै एक्सपिरियन्स रेफ्रीहरू अझै ट्रेनिङ दिएर हुन्छ अथवा के गरेर हुन्छ यो कुराहरूलाई अपग्रेड गर्नेछ भन्ने मैले महसुस गरेको थिएँ महसुस गरेको छु अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त प्लिज कमेन्ट डाउन अनि मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला धन्यवाद